साथीहरु के हजुरले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नुभयो। यदि हजुरले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरेर चाहिँ फेरि ब्यागाइसके पछाडि हजुरहरूले चाहिँ त्यो आइडीलाई फेरि लगइन गर्न खोज्दा चाहिँ लगइन भइरहेको हुँदैन, किनकि साथीहरु हजुरहरूले चाहिँ युजर नेममा चाहिँ हजुरहरूले आफ्नो नेम राखिदिनुहुन्छ, त्यस पछाडि हजुरहरूले पासवर्ड राखेर चाहिँ हजुरहरूले कनेक्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लगइन भइरहेको हुँदैन। त्यो के कारणले हुन्छ त भन्ने विषयमा आजको यस भिडियोमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्ते दर्शक बिन हजुर, हेर्दै हुनुहुन्छ विकास युट्युब च्यानल र म हुँ विक्रम सिलवाल। सर्वप्रथम हजुरलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरूको मोबाइलमा चाहिँ हजुरहरूले सुरुमा फर्म भर्दाखेरि एउटा डिओटिएमबाट चाहिँ हजुरहरूलाई म्यासेज आउँछ र म्यासेज आइसके पछाडि त्यहाँ चाहिँ हजुरहरूको युजर आइडी भनेर चाहिँ त्यहाँ दिएको हुन्छ। त्यो आइडीलाई चाहिँ हजुरले माथि राख्नुपर्ने हुन्छ र हजुरले चाहिँ त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग युजर आइडी चाहिँ रहेको छ, पासवर्ड चाहिँ बिर्सिनु भयो भने चाहिँ पासवर्ड चाहिँ हामीले कसरी चाहिँ फरवर्ड गर्न सक्छौँ त भनेर चाहिँ म हजुरलाई मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरू मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु र हार्दिक अनुरोध गर्दछु, किनकि साथीहरू मैले यस्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको सामु ल्याइराख्छु। अब चाहिँ ढिला नगरिकन जाउँ मोबाइलको स्क्रिन रेकर्डतर्फ। साथीहरू मैले चाहिँ मोबाइलको स्क्रिन रेकर्ड साइडमा लगाइदिएको छु। सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोला। म्यासेज बक्समा गइसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू डिओटिएमबाट हामीलाई म्यासेज आएको छ। साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो युजर आइडी चाहिँ यो रहेको छ। साथीहरू सिम्पली अब हजुर यहाँबाट ब्याग आउनुहोला। सिम्पली साथीहरू ब्याग आइसके पछाडि अब हजुर चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल अथवा हजुर क्रोम ब्राउजरमा जानुहोला। सिम्पली साथीहरू म गुगलमा गएँ। गुगलमा गइसके पछाडि अब हजुरले यहाँ टाइप गरिदिनु होला साथीहरू ड्राइभिङ लाइसेन्स अनलाइन फर्म भनेर हजुरले टाइप गरिदिनु होला। टाइप गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ सुरुकै अप्सनमा हजुरले टच गरिदिनु होला। सुरुको अप्सनमा टच गरिसके पछाडि अब हजुरहरूको चाहिँ यो वाला इन्टरफेस ओपन भएर आउनेछ साथीहरू। यदि हजुरहरूलाई चाहिँ युजर आइडी चाहिँ थाहा भयो र हजुरहरूलाई चाहिँ पासवर्ड पनि थाहा भयो भने चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू युजर नेम रहेको छ र पासवर्ड रहेको छ, यहाँ राखेर हजुरले लगइन गर्न सक्नुहुन्छ साथीहरू। यदि हजुरहरूलाई चाहिँ युजर आइडी चाहिँ थाहा भयो तर पासवर्ड चाहिँ थाहा भएन भने सिम्पली साथीहरू अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फरगट युर पासवर्ड रहेको छ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ टच गरिदिनु होला। सिम्पली साथीहरू अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ युजर नेम रहेको छ, मोबाइल नम्बर रहेको छ, त्यस्तै गरी साथीहरू हाम्रो डेट अफ बर्थ रहेको छ साथीहरू। सिम्पली साथीहरू अब हजुरहरूले चाहिँ यहाँ युजर नेममा हजुरहरूको मोबाइलमा आएको डिओटिएमबाट पठाएको म्यासेजमा रहेको युजर नेम चाहिँ हजुरले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। सिम्पली म युजर नेम राख्न गएँ। युजर नेम राखिसके पछाडि साथीहरू सिम्पली अब हजुरले यहाँ मोबाइल नम्बर राखिदिनु होला साथीहरू। मोबाइल नम्बर चाहिँ हजुरहरूले कुन चाहिँ राख्नुभएको छ फर्म भर्ने बेलामा त्यो चाहिँ मोबाइल नम्बर हजुरले यहाँ राखिदिनु होला। त्यस्तै गरी साथीहरू अब हजुरले यहाँ डेट अफ बर्थ सिलेक्ट गरिदिनु होला साथीहरू। सिम्पली म डेट अफ बर्थ सिलेक्ट गर्न गएँ। सिम्पली यहाँ चाहिँ मेरो 2051 रहेको छ साथीहरू, थोरै स्क्रल गरेर आउँ। सिम्पली यहाँ रहेको छ। त्यस्तै गरी अब हजुरहरूले मन्थ सिलेक्ट गरिदिनु होला साथीहरू। सिम्पली मेरो असार रहेको छ। त्यस्तै गरी हजुरहरूले डे सिलेक्ट गरिदिनु होला साथीहरू। सिम्पली यति गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो प्रोसिड रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूको मोबाइलमा फेरि एउटा कोड आउनेछ साथीहरू। त्यो कोड राखेर चाहिँ हजुरहरूले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पली मेरोमा कोड आइसकेको छ, म कोड लिन गएँ। यति गरिसके पछाडि साथीहरू सिम्पली हजुरहरूले चाहिँ यहाँ कन्फर्म गरिदिनु होला। साथीहरू सिम्पली कन्फर्म गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू न्यू पासवर्ड रहेको छ साथीहरू। सिम्पली हजुरहरूले यहाँ न्यू पासवर्ड राखिदिनु होला साथीहरू। म सिम्पली न्यू पासवर्ड राख्न गएँ साथीहरू। सिम्पली साथीहरू हजुरले पासवर्ड राखिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू रिसेट पासवर्ड रहेको छ, यहाँ क्लिक गरिदिनु होला साथीहरू। साथीहरू अब चाहिँ हाम्रो पासवर्ड चेन्ज भइसकेको छ। अब चाहिँ म हजुरहरूलाई लगइन गरेर देखाउनेछु साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ युजर नेम राखिदिनु होला साथीहरू, जुन चाहिँ हजुरहरूको डिओटिएमबाट आएको म्यासेजमा रहेको छ साथीहरू। सिम्पली साथीहरू हजुरहरूले युजर नेम राखिसके पछाडि अब हजुरहरूले चेन्ज गरेको पासवर्ड चाहिँ राखिदिनु होला साथीहरू। सिम्पली म पासवर्ड राख्न गएँ। पासवर्ड राखिसके पछाडि साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँ लगइन गरिदिनु होला साथीहरू। सिम्पली लगइन गरिदिएँ। लगइन गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ पेज खुलेर आइसकेको छ साथीहरू। अब हजुरले यो तरिकाबाट हजुरले चाहिँ पासवर्ड बिर्सिनु भयो भने पनि हजुरहरूले चाहिँ यसरी लगइन गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।